नमस्कार। ओम। म लोकनाथ खनाल, युवा नेपाल समिति पतञ्जलि योगपीठ अन्तर्गत युवा नेपाल समितिको म संयोजक। आज हामी यहाँहरूका बीचमा विशेष गरी प्राणायामको चर्चा गर्नेछौँ। प्राणायाम, प्राण भन्नाले भाइटल एनर्जी, प्राण भन्नाले जीवनी शक्ति, जसले हामीलाई जीवन दिइरहेको छ। त्यो शक्ति, आयाम भनेको फैलाउने, त्यो जीवनी शक्तिलाई फैलाउने अभ्यास गर्छौँ। त्यो जीवनी शक्तिको कमीले हामीलाई धेरै समस्याहरू हुन्छ। जब ब्रेनमा अक्सिजनको कमी हुन्छ, तनाव हुन्छ। जब ब्रेनमा अक्सिजनको कमी हुन्छ, चिडचिडाहटपन हुन्छ। जब ब्रेनमा अक्सिजनको कमी हुन्छ, अरू धेरै समस्याहरू आउँछ। स्ट्रेस इज द मेन कजेज अफ डिजिज, मोडर्न मेडिकल साइन्सले भन्छ। त्यसैगरी प्राचीन विज्ञानले, आयुर्वेद विज्ञानले भन्छ, प्रज्ञापराध होइ सर्वरोगाणां मूल कारणम। प्रज्ञापराध भनेको ज्ञानको दुरुपयोग, बुद्धिको दुरुपयोग। जसले बुद्धिको दुरुपयोग गर्छ, जसले ज्ञानको दुरुपयोग गर्छ, उसलाई शारीरिक तथा मानसिक रोग हुन्छ। त दुरुपयोग कतिखेर हुन्छ? जब हामीभित्र कन्फिडेन्स हुँदैन। हामीलाई सबलाई थाहा छ गलत कुरा के हो, सही कुरा के हो, गलत खानपान के हो, सही खानपान के हो, तैपनि हामी गलत कुराहरूलाई लिइरहेका हुन्छौँ। त्यो के कारणले? कि कन्फिडेन्स नभएर। त्यो कन्फिडेन्स पावर बढाउनका लागि पनि शरीरमा अक्सिजनको लेभल बढाउनुपर्छ। अक्सिजनको लेभल जब कम हुन्छ, धेरै समस्याहरू हुन्छन्। त अक्सिजनको लेभल बढाउनका लागि प्राणायाम आवश्यक पर्छ। र महर्षि पतञ्जलिले सूत्रमा भन्नुभएको छ, तस्मिन् सति श्वास प्रश्वासयोर गति विच्छेदः प्राणायाम। श्वास प्रश्वासको गतिलाई रोक्नु, तोड्नु, विच्छेद गर्नु प्राणायाम हो। त यहाँहरू सजिलो आसनमा बस्नुहोस्। म बसे जस्तै त सबैलाई बस्न कठिन हुनसक्छ। त्यसैले यसरी सुखासनमा पलेटी मारेर बस्नुहोस्। पलेटी मारेर बस्न सक्नुहुन्छ। यदि कोही पलेटी मारेर बस्न सक्नुहुन्न, घुँडा दुख्ने ज्यादा समस्या छ भने उहाँहरूले यसरी गोडा पसारेर पनि बस्न सक्नुहुन्छ यत्तिकै, या कुर्सीमा बस्न सक्नुहुन्छ। आफूलाई जहाँ सहज हुन्छ त्यहाँ बस्ने। तर बस्दाखेरि जहिले नि यो मेरुदण्डलाई सिधा राखिदिने। त यो मेरुदण्डलाई सिधा राख्नका लागि हामी सबैका घर घरमा तौलिया हुन्छ, या तौलियालाई पट्याएर मोटो बनाइदिनुहोस् र पछाडि मेरुदण्डको तल राखिदिनुहोस्। त्यसो गर्दाखेरि यो मेरुदण्डलाई सहज बन्छ, ढाड दुख्नेहरूलाई पनि सजिलो बन्छ। या सिराने राख्नुहोस् पछाडि, त्यसले गर्दा ढाड सोझो बनाउनलाई सजिलो हुन्छ। या सुखासन, पलेटी, या यसरी पनि बस्न सक्नुहुन्छ। वज्रासनमा पनि बस्न सक्नुहुन्छ। वज्रासन जो बस्न सक्नुहुन्छ उहाँहरूलाई यो मेरुदण्ड सिधा बनाउन पनि सजिलो हुन्छ। जुन आसन सजिलो हुन्छ त्यसमा बस्ने अनि लामो लामो श्वास भर्ने एउटा अभ्यास गर्छौँ भस्त्रिका प्राणायामको। हात यसरी ज्ञान मुद्रामा। अहिले हामी कोरोना महामारीका कारण घर घरमै पनि छौँ, धेरै लकडाउनका कारणले। यसले यहाँ घरमा बसी बसी सबैजना कुर्सीमा बसेर, भुइँमा बसेर जसरी हुन्छ लामो श्वास लिने छोड्ने अभ्यास गर्छौँ। भस्त्रिका प्राणायाम भनिन्छ यसलाई। यो चोरी औँला र बुढी औँलाको अग्रभागलाई यसरी जोडिदिनुहोस्। यसलाई भनिन्छ ज्ञान मुद्रा अर्थात् ध्यान मुद्रा। यसले मनलाई एकत्रित गरिदिन्छ। लिनुहोस् श्वास, पुरा श्वास भर्नुहोस्, छोडिदिनुहोस्, फेरि लिनुहोस्, छोडिदिनुहोस्, लिनुहोस्, छोडिदिनुहोस्। जो एक गति भयो, जुन गतिमा लिन्छौँ त्यही गतिमा छोड्ने। यो सबैले गर्न सकिने भयो। यसपछि गर्छौँ अलिकति योभन्दा थोरै मध्यम गतिमा। त यो गतिमा सामान्य गति र मध्यम गति प्राय सबैले गर्न सक्नुहुन्छ।
तर अर्को एउटा गति छ तीव्र गति। यो सबैले गर्न मिल्दैन, ककलले गर्न मिल्दैन। म त्यो गति बताउँछु अहिलेलाई यसरी। सामान्य गति बिस्तारो लिने, बिस्तारो छोड्ने। मध्यम गति, तीव्र गति। तीव्र गति प्रेसर हाईका रोगीहरूले गर्न मिल्दैन, मुटुका रोगीहरूले गर्न मिल्दैन, हर्नियाका रोगीहरूले गर्न मिल्दैन तीव्र गति। तर सामान्य गति सबैले गर्न सक्नुहुन्छ, मध्यम गति पनि गर्न सक्नुहुन्छ। यही गतिमा यदि यहाँहरूले हरेक दिन 5-10 मिनट यो भस्त्रिका प्राणायामको अभ्यास गर्नुभयो भने टाउको दुखाइलाई पनि ठिक गरिदिन्छ। पिनासका कारणले टाउको दुखोस् या माइग्रेनका कारणले। र अर्को महत्त्वपूर्ण कुरा यो फोक्सोको समस्या हुनेहरूलाई, मुटुको समस्या हुनेहरूलाई, श्वास प्रश्वासको समस्या हुनेहरूलाई बहुत उपयोगी अभ्यास हुन्छ यो भस्त्रिका। जसरी अहिले त विभिन्न प्रविधिहरू आयो। पहिले खुकुरी बनाउने ठाउँमा, चुलेसी बनाउने ठाउँमा जुन आहारमा त्यहाँ खलाती राखिएको हुन्थ्यो नि, एउटा छालाको बाकस जस्तो, त्यो छालाको बाकसमा जसरी हावा भर्दै निकाल्दै गरिन्छ त्यो तरिकाले यहाँ हावा भर्ने, लिने, छोड्ने, यो भस्त्रिका प्राणायाम हो। गर्दै रहनुहोस्। मनिषाजी, बुद्धजीले पनि देखाउँदै हुनुहुन्छ। पुरा श्वास भर्दै छोड्दै, यो सामान्य गति भयो। यसैलाई फेरि मध्यम गतिमा, जुन गतिमा लिने त्यही गतिमा छोड्ने। जति समय लगाएर लिइन्छ त्यत्तिकै समय लगाएर छोड्दिने। बिस्तारो लियो, बिस्तारो छोड्ने, छिटो लियो, छिटै छोड्दिने। अब तीव्र गति पनि, तीव्र गति पुरा छातीभरि नै श्वास लिँदै छोड्दै। त यो अभ्यास यदि हामीले हरेक दिन 5-10 मिनट गऱ्यौँ भने मस्तिष्कको पनि सफाइ हुन्छ, फोक्सोको, मुटुको पनि पुरा व्यायाम पनि हुन्छ र सफाइ पनि हुन्छ। यो भयो भस्त्रिका। यसपछि अर्को अभ्यास गर्छौँ पेटसँग केन्द्रित। अहिले हामीले गऱ्यौँ फोक्सो, मुटुसँग केन्द्रित अभ्यास गऱ्यौँ। अब अर्को अभ्यास गर्छौँ पेटसँग केन्द्रित। यो रोगको घर हो, यो स्वास्थ्यको पनि घर हो। कसलाई राख्ने, रोगलाई राख्ने या स्वास्थ्यलाई राख्ने, यो हाम्रै हातमा छ। हामीले केही मेहनत गऱ्यौँ, हामीले केही प्रयत्न गऱ्यौँ भने यहाँ भएको रोगलाई पनि निकाल्न सक्छौँ, सधैँ स्वास्थ्यलाई बास दिन सक्छौँ। यही पेटका कारणले अधिकांश समस्याहरू आउँछन्। इसलिए यसलाई ठिक राख्नका लागि यसमा हाम्रा धेरै अङ्गहरू जोडिएका छन्। यो नाभिसँग, नाभिको सम्बन्ध सबै अङ्गहरूसँग छ। हाम्रो जीवनको सुरुवात हुन्छ नाभिबाट, आमाको गर्भबाट। त्यसैले यो भागलाई स्वस्थ राख्नुपर्छ। त्यसपछि जब आमाको गर्भबाट निस्किन्छौँ हाम्रो सम्बन्ध हृदयसँग रहन्छ, आमाको दुधसँग रहन्छ। र त्यसपछि अलि ठुलो हुँदै गएपछि काम आउँछ बुद्धिको, मस्तिष्कको काम आउँछ। यो तीनटै केन्द्रलाई, स्वास्थ्यको केन्द्र नाभि, प्रेमको केन्द्र हृदय र बुद्धिको केन्द्र मस्तिष्क, यो तीनटै केन्द्रलाई स्वस्थ राख्नुपर्छ। यो तीनटै केन्द्रलाई स्वस्थ राख्नका लागि हामी प्रयत्न गर्दैछौँ। एउटा अभ्यास गऱ्यौँ भस्त्रिका, अब अर्को अभ्यास गर्छौँ कपालभाती। नाकबाट श्वासलाई बाहिर फालिदिने झड्काका साथ र पेटलाई भित्र दबाब दिने। यो हातको मुद्रालाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। अहिले हामीले यो अग्रभागमा यसरी जोडेका थियौँ। अब यो चोरी औँलालाई बुढी औँलाको फेदमा राख्नुहोस्। यसलाई भनिन्छ वायु मुद्रा। यो वायु मुद्रा ग्यासका रोगीहरूलाई उपयोगी हुन्छ। ग्यासका कारणले घुँडा दुख्छ, जोर्नी दुख्छ। यो ग्यासका कारणले अरू अङ्गहरूमा पनि दुखाइ हुन्छ, शरीरमा गाँठागुठीहरू पनि आउँछ। तर त्यसलाई ठिक राख्नका लागि यो वायु मुद्रा राखिदिनुहोस् घुँडामाथि र कपालमाथि। नाकबाट श्वासलाई बाहिर फाल्ने, पेटलाई भित्र दबाब दिने। यो अभ्यास
जसरी भस्त्रिका प्राणायाममा हामीले जुन गतिमा लियौँ त्यही गतिमा छोड्ने। कपालभाती गर्दाखेरि लिनेतिर ध्यान नदिने, खालि छोड्नमा ध्यान दिने। झड्काका साथ श्वासलाई बाहिर फाल्ने। यसरी 1 सेकेन्डमा एक पटक यो गतिमा गर्नुभयो भने कसैलाई हानि हुँदैन। जो सामान्य व्यक्ति हुनुहुन्छ, जो स्वस्थ व्यक्ति हुनुहुन्छ, उहाँहरूले त्योभन्दा छिटो पनि गर्न सक्नुहुन्छ। तर अधिकांश रोगी, अधिकांश पेटको समस्या हुने हुनाले पनि 1 सेकेन्डमा एक पटक गर्नुस्, हानि गर्दैन। र यसरी श्वासलाई बाहिर फाल्दाखेरि पेटलाई भित्र लाने सँगसँगै मलद्वारलाई पनि खुम्च्याइदिने। जब मलद्वारलाई खुम्च्याउने छोड्ने प्रक्रिया गर्छौँ, यसो गर्दाखेरि पेट सफाइ त हुन्छ नै, अर्को प्रोस्टेट ग्ल्यान्डलाई पनि फाइदा गर्छ। दाजुभाइहरूको, आमा दिदीबहिनीहरूको तल्लो पेट पाठेघरलाई पनि फाइदा गर्छ जब खुम्च्याउने छोड्ने प्रक्रियाहरू गर्छौँ। मलद्वार मूत्रद्वारलाई खुम्च्याउने छोड्ने प्रक्रिया गर्छौँ। र कपालभाती मात्रै गर्दाखेरि धेरै फाइदाहरू छँदैछ। इन्डाइजेसन, अपचको समस्यालाई ठिक गरिदिन्छ। ग्यास्ट्राइटिस, डायबिटिज, मोटोपन, थाइराइड लगायत अधिकांश समस्याहरूलाई यो कपालभातीले ठिक गर्छ। एकचोटि फेरि विधिलाई राम्रोसँग हेर्नु होला। श्वास बाहिर, भित्र, पेटलाई भित्र। र यसले शरीरभित्र जम्मा भएका टक्सिन्सहरू, विजातीय तत्त्वहरूलाई निकालिदिन्छ। हामी हरेक दिन भोजनका माध्यमबाट विष लिइरहेका हुन्छौँ। हामी हरेक दिन गलत रहनसहनका माध्यमबाट शरीरमा टक्सिन्स जम्मा गरिरहेका हुन्छौँ। त त्यसलाई निर्विषीकरण गर्ने केही काम गर्दैनौँ। शरीरबाट निर्विषीकरण गर्ने एउटा माध्यम पसिना र अर्को माध्यम प्रश्वास। प्रश्वासमा पनि यो माध्यम सबभन्दा सरल माध्यम। कपालभाती यो शुद्धिकरणको एउटा अभ्यास पनि हो। ऋषिमुनिहरूले शुद्धिकरणको अभ्यास बताउनु भएको छ। मस्तिष्क क्षेत्रलाई शुद्धिकरण गर्ने, नाभि क्षेत्रलाई शुद्धिकरण गर्ने, त त्यो शुद्धिकरणको एउटा अभ्यास हो कपालभाती। अरू पनि अभ्यासहरू छन्। त शरीरलाई शुद्धिकरण गर्ने एउटा सरल, सहज र हामी घरमा बसी बसी गर्ने एउटा सरल माध्यम हो कपालभाती। यो अभ्यासलाई 10-15 मिनट हरेक दिन सामान्य व्यक्तिले, तर जो विशेष रोगी हुनुहुन्छ, एकदम क्रोनिक ग्यास्ट्राइटिस छ, डायबिटिज छ, थाइराइडको समस्या छ भने उहाँहरूले आधा घन्टादेखि 1 घन्टासम्म पनि यो कपालभाती गर्न सक्नुहुन्छ। त अर्को कुरा, बसिराख्दाखेरि गाह्रो हुन्छ त एक बसाइमा 5 मिनट गर्नुहोस्। 5 मिनट गरिसकेपछि फेरि यसो गोडालाई सिधा गर्ने, गोडा सिधा गर्ने, चलाउने, हलाउने, सूक्ष्म व्यायाम गर्ने, यो औँला चलाइदिने, शरीरलाई सजिलो बनाएर, सहज बनाएर फेरि बस्ने। सजिलो आसन, सुखासन, पद्मासन, जे आसन सजिलो हुन्छ, सिद्धासन, जेमा सजिलो हुन्छ त्यसमा बस्ने र फेरि सुरु गर्ने। निरन्तर आधा घन्टा, निरन्तर 10 मिनट, 15 मिनट गर्नका लागि गाह्रो हुनसक्छ। यहाँहरूले 5-5 मिनटमा यसलाई ब्रेक गर्दै गर्न सक्नुहुन्छ। यो भयो कपालभाती। दुईटा अभ्यास गऱ्यौँ हामीले, मुटुका लागि, फोक्सोका लागि भस्त्रिका, पेटका लागि कपालभाती, र अब ब्रेनका लागि अर्को अभ्यास गर्छौँ। ब्रेनका लागि उपयोगी अभ्यास हो अनुलोम विलोम। हातलाई फेरि चेन्ज गरौँ, वायु मुद्रा। यसरी वायु मुद्रामा राखिदिनुहोस् र दायाँ हातलाई उठाउनुहोस्। यो बुढी औँलाले दायाँ नासिका हल्कासँग बन्द गरिदिनुहोस् र बायाँबाट श्वास भर्नुहोस्। यो श्वास भरिसकेपछि यो दुई औँलाले बायाँ नासिका बन्द गर्नुहोस् र दायाँबाट श्वासलाई छोडिदिनुहोस्। यसै गरी जताबाट श्वास छोडिन्छ फेरि त्यतैबाट श्वास भर्ने। श्वास भरिसकेपछि त्यसलाई बन्द गर्ने र विपरीत
मुखबाट छोडिदिने। बिस्तारै लिने, बिस्तारै छोड्ने, फेरि लिने, छोडिदिने। श्वास भर्दाखेरि कम्तीमा 5 सेकेन्ड जति लगाएर भर्नुहोस् र 5 सेकेन्ड जति लगाएर छोडिदिनुहोस् र श्वास भर्दा पुरा छातीभरि त्यो डायफ्रामसम्म श्वासलाई भरिदिनुहोस्। पुरै भर्नुहोस्, फेरि बिस्तारै छोड्नुहोस्, लिनुहोस्, छोडिदिनुहोस्। 5-5 सेकेन्ड लगाएर यहाँहरू गर्दै रहनुहोस् निरन्तर। जब बायाँबाट हामी श्वास लिन्छौँ यसको प्रभाव दायाँ मस्तिष्कमा पर्छ। जब दायाँबाट हामी श्वास लिन्छौँ यसको प्रभाव बायाँ मस्तिष्कमा पर्छ। बायाँ मस्तिष्कले तर्क गर्छ, बायाँ मस्तिष्कले बुद्धि चलाउँछ, बायाँ मस्तिष्कले समस्या देख्छ, प्रश्न उठाउँछ तर समाधान दिँदैन। समाधान दायाँ मस्तिष्कमा छ। प्रेम, करुणा, सद्भाव दायाँ मस्तिष्कमा छ। जो यो अनुलोम विलोमको अभ्यास हरेक दिन गर्नुहुन्छ उहाँहरूको बायाँ मस्तिष्क पनि सक्रिय रहन्छ, दायाँ मस्तिष्क पनि सक्रिय रहन्छ र प्रश्न गर्ने क्षमता पनि हुन्छ, जिज्ञासु पनि हुन्छ र समाधान पनि निस्किन्छ। प्रेम, करुणा, सद्भावको अभाव पनि हुँदैन र यसले ब्रेन सम्बन्धी समस्याहरू, यो अभ्यासले रक्त शुद्धि पनि गरिदिन्छ। जब हामी श्वासलाई लामो लिने छोड्ने प्रक्रियाहरू गर्न थाल्छौँ शरीरमा अक्सिजनको लेभल बढ्न थाल्छ। अक्सिजनको लेभल बढ्दै गइसकेपछि हरेक अङ्गले अक्सिजन प्राप्त गर्छ र ती हरेक अङ्गहरू स्वस्थ हुँदै जान्छन्। त्यसैले यी अभ्यासहरू हरेक दिन हामीले 5-10 मिनट भस्त्रिका, 10-15 मिनट कपालभाती र 10-15 मिनट अनुलोम विलोम हरेक दिन यदि गर्न सक्यौँ भने तर कोही विशेष बिरामी हुनुहुन्छ भने कपालभाती र अनुलोम विलोमलाई आधा घण्टादेखि 1 घण्टासम्म गर्ने। अनिद्राको समस्या छ, अनुलोम विलोमलाई बढाइदिनुहोस् र यति अभ्यास मात्रै यहाँहरूले हरेक दिन बिहान शरीरलाई अलिअलि तताउने, अलिअलि तन्काउने र त्यसपछि बसेर यो अभ्यास यदि गर्नुभयो भने यहाँहरूको जीवनमा परिवर्तन आउनेछ। त्यो परिवर्तनले अरूलाई पनि प्रभाव पार्छ। जो व्यक्ति खुसी रहन्छ उसले अरूलाई खुसी बाँड्न सक्छ। त्यसैले शरीरभित्र बन्ने केमिकलमा चेन्ज ल्याउनका लागि हामीले हाम्रो लाइफस्टाइललाई पनि चेन्ज गर्नुपर्छ, जीवनशैलीलाई चेन्ज गर्नुपर्छ। त यो माध्यमबाट बिस्तारै यहाँहरू सबैले आफूलाई चेन्ज गर्नुहोस्, यहाँहरूको जीवन धन्य बनोस्, यहाँहरूका माध्यमबाट अरूहरूको जीवन पनि धन्य बनोस्। आजको सत्रलाई यति नै। ओम नमस्कार।